You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. द्वन्द्वकाल कस्तो थियो? सोध्नु मिल्छ भने मैले? द्वन्द्वकाल सोध्नु किन मिल्दैन? जिन्दगी त खुल्ला किताब त हो। जति पल्टाएर पढ्यो त्यति त मजा आउने हो। कस्तो द्वन्द्वकाल? कल्पना जस्तो थिएन। धेरै जटिल। फर्केर हेर्दा तर त्यो बेला जिन्दगी ठिकै जस्तो लाग्थ्यो। त्यही सही जस्तो लाग्थ्यो? हजुर? त्यही सही जस्तो लाग्थ्यो? या गलत लाग्थ्यो या त एउटा लक्ष्य महिना जस्तो लाग्थ्यो कहिलेकाहीँ मैले ओहो गरेको कुरा मिलेन कि जस्तो लाग्थ्यो हैन हैन मान्छेलाई त सपनाले त हिँडाउँदो रहेछ सपना बेगर मान्छे त के मान्छे सपनाले मान्छेलाई यस्तो तपाईको चाहिँ बनाउँदो रहेछ शक्ति पनि सपनामै हुँदो रहेछ के यति सम्म कि तपाईको त एक्साइटेड यति सम्म कि एक्साइटेड अब कि मृत्यु कि मुक्ति सबै गौरवको विषय त मुक्ति हुँदा पनि संसार हाँस्ने मृत्यु हुँदा म मर्ने म मर्दाखेरि 2 करोड जनता त्यसै 2 करोड भन्थ्यो है अलि 3 भयो हैन बढ्यो अहिले खै जनगणना नराम्रो भएर हो कि 3 पुग्यो त्यो अहिले त जन जनसंख्या बढेको घटेको छ त दुई जनाको एकजना नानी हुन्छ जे 2 करोड नेपाली जनताको मुक्ति हुन्छ भने सबभन्दा पहिला म किन नमर्ने म पु मर्न पाउनु पर्छ त भन्ने आदर्शले टोराको थियो यार चीज पनि एकजना साथीलाई भने यति बेला त बिहान खाएपछि बेलुका के खाने टुंगो त हुन्थेन तर कहिले बेखुसी भइएन अहिले त मान्छेले 5 तले घर बनाइसक्यो उ भन्दा दुखी कोही छैन ठीक है जिन्दगीको पनि टुंगो थिएन भरे खानाको पनि टुंगो थिएन बासको पनि टुंगो थिएन के चाहिँ रहेछ त भन्दा सोच्ने तरिका त रहेछ मान्छेको जिन्दगी भन्छु के सोच्ने तरिका मात्र फरक रहेछ आजको दिनमा 2023 मा छौं हामी हैन कतिजना साथीहरुले अब कतिजना साथीहरुले त्यो एउटा समय जुन थियो त्यो 10 वर्षको समय भनौं न हैन मैले 10 वर्ष भने हैन त्यो 10 वर्षको समयमा जति बदलाव आयो र त्यो बदलावले गर्दा आज जसरी हामी बाँच्न पाइरहेका छौं यो चाहिँ कतै न कतै बिर्सिन खोजे हो कि जस्तो पनि लाग्दैन र समयले अथवा वस्तुले चेतनामा प्रभाव पार्छ भन्ने त दार्शनिक नियम हो समय र वस्तु यो वातावरणले हामीलाई कतै प्रभावित त बनाएको छैन हामी हाम्रो मूल्यमा फर्किन त सक्छौं यसको अर्थ त्यही ठाउँमा पुग्नु पर्छ भन्ने त्यो मूल्यमाथि क्या त्यो जगमाथि हामी बाँच्न सक्छौं कि सक्दैनौं समयले परिस्थितिले हामीलाई प्रभाव पारिसक्यो कि हामी संक्रमित भइसक्यौं कि जस्तो लाग्छ नि हिजो तपाईको एक दिनमा तपाईको आज त्यो गाडीहरु हिन्छ के त्यो बाटोमा 8 घण्टा 10 घण्टामा पुग्ने त्यो गाडीको बाटो हामी एक दिनमै हिँड्दिन्थ्यौं त्यस्तै हिँड्दिन्थ्यौं त्यो समय तपाईले हाम्रो क्लिप एकदमै एन्जॉय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ YouTube मा सब्स्क्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios